ग्रीन म्यानुअर्स भन्ने हुन्छ है। म्यानुअर्स 3 किसिमको हुन्छ, फार्मयार्ड म्यानुअर्स, कम्पोजिट म्यानुअर्स र ग्रीन म्यानुअर्स। फार्मयार्ड भनेको मेन कन्स्टिट्युएन्ट के हो, यस्तो क्वेसन बन्न सक्छ। वाट इज द मेन कन्स्टिट्युएन्ट? यसमा मेन भनेको काउ डङ के गोबरहरू मेन हुनु पर्यो। अरू त अब केही न केही मिसिन सक्छ, त्यतिकै एउटा मात्रै भन्ने छैन, तर मेन इज काउ डङ। कम्पोजिटमा मेन भनेको तिम्रो घरमा कुहिएको हुन्छ नि रोटन भेजिटेबल्सहरू के, तिम्रो घरहरूमा भात यस्तो तरकारीहरू उब्रेको कुहिएको हुन्छ नि, त्यो मेन हो कम्पोजिटमा। फेरि त्यसमा गोबर मिसाउने सर यस्तो नसोच्नु है, त्यो मेन एउटा कन्स्टिट्युएन्ट चाहिँ हुनु पर्यो नि त। अनि ग्रीन म्यानुअर्स भनेको चाहिँ फेरि ग्रीन क्रप्स हो, रुख पात बिरुवा झारपात एउटा कुनै के होस्, त्यो चाहिँ हामीले मलको रूपमा युज गर्ने के। हामीले यस्तो गरे हुन्छ नि, खेतबारीमा कहिले झार उम्रिन्छ, अनि त्यो झार उम्रेलाई हामी त्यही जोतेर मल बनाइदिन्छौँ नि, उखेलेर नफालेर त्यही जोतिदिन्छौँ, अनि सुक्छ नि मल बन्छ, पछि अर्कोचोटि जोतेर अरू बिरुवाहरू रोप्छौँ नि, हो त्यो नै ग्रीन म्यानुअर्स हो। ग्रीन क्रप्स युज्ड एज अ म्यानुअर्स हो। के गरिन्छ पहिला एकदम इम्पोर्टेन्ट न्युट्रिसियस प्लान्टहरूलाई हामी रोप्ने खेतबारीमा, त्यसपछि त्यो उम्रन्छ, त्यसपछि के गरे जोत्ने, त्यही मल बनाउने, त्यो ग्रीन म्यानुअर्स हो। पहाडतिर यसको डबल फाइदा हुन्छ। बर्खा लाग्नुभन्दा अगाडि नै हामीले यो रोप्यो भने त्यसले चाहिँ सोइल इरोजन ल्यान्डस्लाइडबाट बचाउन सक्छ र फर्टिलिटी पनि बढाउँछ। किन? यो त मल हो नि त, फर्टिलिटी बढाउनु पर्यो। नर्मल्ली हेऱ्यो भने हामीले यस्तो गाउँघरतिर हुर्किया छ भने अलिअलि थाहा पनि हुनसक्छ, हामी घाँस हरियो चिजहरू लिएर कहिले काहीँ चाहिँ त्यत्तिकै खेतमा राखिदिन्छौँ होइन, अनि गल्छ अनि मल बन्छ भन्छौँ नि, त्यो नै आइडिया हो ग्रीन म्यानुअर्सको। यसले के गर्छ, 30 देखि 50% फर्टिलिटी इन्क्रिज गर्छ। Usually green manures increases fertility of soil by 30 to 50%. ल क्वेसन पढ त, क्वेसन गर त के भन्छ। अब पहिला आइडिया आयो फार्मयार्ड, कम्पोजिट एन्ड ग्रीन म्यानुअर्सको। अब क्वेसन पढ। ग्रीन म्यानुअर्स आर प्रिपेयर्ड बाई स्टोरिङ ग्रीन लिभ्स इन वाटर ट्याङ्क फर 7 days हो कि? यस्तो त नहोला। एडिङ युरिया टु फिल्ड हो कि? प्लजिङ ग्रीन क्रप्स इन्टु द फिल्ड हो कि? अल अफ द एबभ हो कि? के होला भन त, ट्राई गर। मैले भर्खर पढाएँ नि, यस के हुन्छ एक्चुअली, द्याट इज प्लगिङ डाउन द ग्रीन क्रप्स इन्टु द फिल्ड। पहिला खेतबारीमा रोप्ने, त्यसलाई जोत्ने, तै मल बनाउने आइडिया हो। नेक्स्ट क्वेसन हेर, ग्रीन म्यानुअर्स मेनली बिलोङ्स टु विच फ्यामिली? मैले मेनली सोधेको छ है, फेरि यहाँ एउटा मात्रै फ्यामिली हो सर यस्तो नसोच्नु। मेन सोधिरहेछ, मेन आफै आइडिया लगाउ न। ग्रामिनी फ्यामिली हो कि लेगुमिनेसी हो कि क्रुसिफेरी के हो? आफै सोध्छ। लेगुमिनेसी फ्यामिलीमा के हुन्थ्यो? रुट नोड्युल्समा सिम्बायोटिक ब्याक्टेरिया आउँथ्यो, याद छ? लेग्युम्सहरूमा चाहिँ सिम्बायोटिक ब्याक्टेरिया आउँथ्यो, त्यसले चाहिँ राइजोबियमहरू, त्यसले नाइट्रोजन फिक्सेसन गर्थ्यो। भनेपछि नाइट्रोजन भएपछि त्यहाँ के भयो? मलिलो भएन, बढीभन्दा बढी फाइदा भएन र? हो त्यस्तो प्लान्ट्स युज गर्नु पर्यो, द्याट इज लेगुमिनेसी। युज योर लिटल कन्सेप्ट। फेरि मैले यो मात्रै भने होइन, यो त हामीले कमनली यसको फ्यामिलीको युज गर्दा बढी बेटर फाइदा हुन्छ भन्ने कुरा हुने हो है। अब एकचोटि यस्तो पनि क्वेसन सोधेको छ इन्ट्रान्सको दुनियाँमा, विच अफ द फलोइङ इज नट ए ग्रीन म्यानुअर्स भन्ने सोधेको छ। ग्रीन म्यानुअर्स के होइन भन्ने सोधेको छ, त्यसको लागि के हो जान्नु पर्यो। त्यो इक्जाम्पलहरू सबै घोक्नुभन्दा तिम्रो +2 मा बुकमा दिएको किताबको इक्जाम्पल मात्रै जाने पुग्छ है। कमन इक्जाम्पल म देखाउँछु हेर। यो पहिलो इक्जाम्पल छ नि, यो सेसबानिया हो। सेसबानिया भन्छ, यो धैँचा भन्छ है, यसलाई धैँचा सेसबानिया। सेसबानिया त धैँचा हो यो सेसबानिया। यसलाई हामी काउपी भिग्ना साइनेन्सिस भन्छ। भिग्ना साइनेन्सिस काउपी भनेको काउपी भन्छ, कमनली यसलाई काउपी भन्छ। यो भनेको क्रोटालारिया हो, क्रोटालारिया जुन्सिया, क्रोटालारिया।
सन हेम भन्छ, कमन नाम चाहिँ सन हेम। तिमीले यो सन हेम भन्ने चाहिँ सुन्या हुनुपर्ने हो। प्लान्ट एनाटमीमा फोइलमको फाइबर, सेकेन्डरी फोइलमबाट निकाल्ने फाइबर यसबाट निकालिन्छ भन्ने पढ्या हुनसक्छ। क्रोटालारिया सन हेम यो गाउँघरमा तिमी हुर्क्या छौ नि, देखेर अलग अलग खा पनि होला, अमिलो हुन्थ्यो। ट्राइफोलियम भन्छ, ट्राइफोलियम। ए पढा छैनौ, इट्स ओके। यसलाई ट्राइफोलियम भन्छ है, यो त ट्राइफोलियम हो। लुक एट दिस, यो कमन मैले नाम लेखेको मात्र है। जस्तै लेन्स स्कुलेन्टा मसुर भन्छ, हामीले मसुरको दाल खान्छौँ नि, लेन्स स्कुलेन्टा, त्यो ग्राम के अरे लेगुमिनेसी फ्यामिलीको। तिनीहरू के हो, एक्चुअली कमनली युज गरिन्छ नेपालमा। नेपालमा चाहिँ यो कृषि सम्बन्धी काम गर्ने वैज्ञानिकहरूले अलिक फोर्स गर्ने, मतलब अलिकति चाहिँ इन्करेज गर्ने कृषकहरूलाई भनेको सेस्पानिया हो। सेस्पानिया अलि कमनली युज गर्ने ग्रिन म्यानुअर्स हो है, अलिक फेमस ग्रिन म्यानुअर्स हो सेस्पानिया। तिमीले सुनेकै होला, सेस्पानिया फेमसै छ नि, हो त्यस्तै हो हाम्रो सेस्पानिया पनि। के रहेछ, that is Sesbania vignasinensis, cowpea bio, Crotalaria zonstia, Trifolium, Inorchio examples of the green manures. यस्तो सेस्बानिया त्यस्तो आफै त नेचुरली पनि हुन्छ नहुन्छ हैन, तर अब प्रोफेसनली हेर्दाखेरि छर्नु पर्छ है। प्रोफेसनली छर्नु पर्यो त कतै भएको छ भने काटेर लिएर चाहिँ के गर्नु पर्यो, मल बनाउनु पर्यो, अथवा त्यही खेतबारीमा बिछाइदिनु पर्यो, त्यस्तो हो। छैन त तिमीले छर्न सक्छौ, उम्रिन्छ, अनि यु क्यान युज। नेचुरली नपाइन्छ हैन, फेरि सधैँभरि तिमीले खेती नै गर्नुपर्छ भन्ने जरुरी छैन। त्यो त भने त मैले नेचुरली पनि हुन्छ मजाले। अब तिमीलाई चाहिएपछि प्रोफेसनल वे तरिकाले पनि गर्न सक्छौ, किन 30 देखि 50% फर्टिलिटी इन्क्रिज गर्ने भनिरहेको छु भनेपछि यु हेभ टु थिङ्क प्रोफेसनली एज वेल। ल यहाँ सम्झाने हैन, लाइकेन ग्रिन म्यानुअर्स हो कि हैन, लाइकेन चाहिँ बायो फर्टिलाइजर हो कि हैन? हो, लाइकेन चाहिँ ग्रिन के अरे बायो फर्टिलाइजर हो कि हैन? हिजो के पढाएको थिएँ मैले, लाइकेन हो होइन है? लाइकेन चाहिँ यस्तो बायो फर्टिलाइजर होइन नि। लाइकेन भने एल्गी र फंगसको सिम्बायोटिक सम्बन्ध, कतै नाइट्रोजन फस्फेट दिएको छैन। लाइकेन चाहिँ बायो फर्टिलाइजर होइन, नझुक्किनु, त्यो होइन बायो फर्टिलाइजर लाइकेन चाहिँ। नेक्स्ट टपिक इज जेनेटिक इंजीनियरिंग और रिकम्बिनेंट डीएनए टेक्नोलोजी। अब यसमा अलिकति आइडियाहरु सोच है। पहिला मेरो प्रश्न, जेनेटिक इंजीनियरिंग अथवा रिकम्बिनेंट डीएनए टेक्नोलोजी के हो? बेसिक कुराबाट जाउँ। व्हाट इज जीन? जीन के हो? जीन भने चाहिँ के हो? डीएनए भने के? डीएनए भनेको सबभन्दा अब लामो, एकदमै लामो पोलिन्युक्लियोटाइड सिक्वेन्स हो। डीएनए भनेको लामो पोलिन्युक्लियोटाइड सिक्वेन्स हो। त्यो पोलिन्युक्लियोटाइड सिक्वेन्सको, राम्रोसँग सुन है, पोलिन्युक्लियोटाइड सिक्वेन्सको सर्टेन सेगमेन्ट, सर्टेन पार्ट, सर्टेन बेस पेयर जसले स्पेसिफिक क्यारेक्टर कोड गर्छ त्यसलाई हामी जीन भन्छौँ। फर एक्जाम्पल, यो सेल भयो, सेल भित्र न्युक्लियस, न्युक्लियोप्लाज्म, त्यहाँ के हुन्छ एक्चुअली क्रोमोसोम, क्रोमोसोमको मेम्ब्रेन के हो? पेलिकल, त्यो भित्र के छ एक्चुअली तिम्रो चाहिँ नि डीएनए छ। यो डीएनए को यो सपोज यो सेगमेन्ट भयो यति, डीएनए नाप्ने भनेको बेस पेयरमा नापिन्छ, यो सेन्टिमिटर मिलिमिटरमा होइन। डीएनए नाप्ने भनेको बेस पेयरमा हो। 10 बेस पेयर, 20 बेस पेयर, लाख बेस पेयर, यस्तो बेस पेयरमा नापिन्छ। यो नै यो सेगमेन्ट छ नि, दिस इज सेगमेन्ट इज जीन, जसले कुनै स्पेसिफिक क्यारेक्टर कोड गर्यो, यो नै जीन हो नि। हो, यसको मोडिफिकेसन मतलब यसको म्यानिपुलेसन, यसको म्यानिपुलेसन भन्नुको मतलब के हुन्छ? यसको सब्सट्र्याक्सन, यसको एडिसन, यसको मल्टिप्लिकेसन, यसको ट्रान्सफर,
यो सबै के हो? जेनेटिक इन्जिनियरिङ हो, म्यानिपुलेसन अफ जिन। यसलाई हामी के भन्छौँ? जेनेटिक इन्जिनियरिङ भन्छौँ। तर यो जेनेटिक इन्जिनियरिङ भित्र पनि ठुलो टपिक हो नि त जेनेटिक इन्जिनियरिङ। अचेलको रिसेन्ट टपिक हो, यसै इन्ट्रेस्टिङ टपिक एज वेल। अचेलको कुरा मोलिकुलर बायोलोजीको। यो जेनेटिक इन्जिनियरिङको भित्र पनि हामीले पहिलो टेक्नोलोजी हो रिकम्बिनान्ट डिएनए टेक्नोलोजी। यो रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट हामीले जिनलाई धेरै बनाउन सक्छौँ। वी क्यान क्लोनाइज द जिन। जस्तै हामी टिस्यु कल्चरमा टिस्युलाई हामी क्लोनिङ गरेका थियौँ नि, क्लोन्सहरू बनाएको थियो नि माइक्रो प्रोपागेसनमा, हो त्यस्तै यो डिएनए टेक्नोलोजी, रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट पनि हामीले के गर्न सक्दो रहेछौँ? जिनलाई धेरै बनाउन सक्दो रहेछौँ। ल अब आइडिया लगाऊ, हाउ टु मेक कपिज अफ जिन। जस्तै तिम्रो आइडिया के आयो कि चित्रमा देखाएको जिन छ नि, तिमीले त्यो के थाहा पायो कि यो जिनले गर्दा एउटा एन्टिबडिजहरू कोड हुन्छ। माइन्डले प्रोटिन त हो, त्यो माइन्डले हो एउटा प्रोटिन कोड हुन्छ। त्यो प्रोटिन चाहिँ एन्टिबडिज हो, एउटा रोगको लागि काम लाग्छ माइन्डले। तर तिम्रो आइडिया के आयो कि एउटा मात्र जिन तिमीसँग भएको, तिम्रो शरीरमा भएको जिनले एन्टिबडिज बनाएर तिमीलाई फाइदा हुन्छ। तर लार्ज स्केलमा यदि डिजिज लाग्यो भने अरू मान्छेलाई दिनु पर्यो भने त खास काम लागेन नि। तिम्रो शरीरमा थोरै मात्रामा चाहिन्छ त्यति मात्रै छ। तर तिमीले आइडिया के लगायो? त्यो जिनलाई धेरै बनायो, त्यो जिनलाई बाहिर ल्याएर ल्याबमा कल्चर गरेर धेरै बनायो भने त कुनै चाहिँ कुनै सबस्ट्रेटमा राख्यो भने त्यो जिन एक्सप्रेस भयो। सपोज कुनै अर्गानिजमबाट त्यो जिन चाहिँ एक्सप्रेस भयो भने त त्यहाँ भएको सबस्ट्रेट्स क्यान बी कन्भर्टेड इन्टु दि एन्टिबडिज लार्ज स्केलमा। हो त्यो कन्सेप्टले सुरु भएको रिकम्बिनान्ट डिएनए टेक्नोलोजी। तिमीले आएको जिनलाई धेरै बनायो, क्लोनिङ गर्यो। हो त्यो क्लोनिङ गरिसकेपछि कुनै माइक्रो अर्गानिजम अथवा कुनै सेलमा चाहिँ कुनै माइक्रो अर्गानिजम अथवा कुनै सेलमा राखिसकेपछि त्यो एक्सप्रेस भयो भने त्यहाँको सबस्ट्रेट आर चेन्ज इन्टु यो डिजायर्ड प्रोडक्ट। म्यानिपुलेसन भनेको सब्सट्र्याक्सन, एडिसन, जिनलाई चलाउने त हो नि। म्यानिपुलेट भने के? तिमीलाई म्यानिपुलेट गर्नु भने के? तिमीलाई उकास्ने। सबस्ट्रेट भनेको जस्तै एउटा मटेरियल हो, सब्सटेन्सहरू। जस्तै तिम्रो चाहिँ नि अब कार्बोहाइड्रेट इज सबस्ट्रेट फर अल्कोहल। जब इस्ट भएपछि कार्बोहाइड्रेटमा इस्ट राखेपछि के हुन्छ? इट क्यान बी चेन्ज इन्टु अल्कोहल, सबस्ट्रेट। टेक्निकल भाषा बोले होइन क्या, मैले इङ्ग्लिसै बोलेको है। ल पहिला आइडिया मात्रै सुन। पहिला म के भन्दैछु, पहिला मैले जिन के गरेँ, तिमीलाई आइडिया लाग्यो यो जिनले केही न केही एन्टिबडिज। मैले फेरि फिक्स एन्टिबडिज मात्रै भने होइन है, त्यसरी चाहिँ न्यारो हुने होइन। एन्टिबडिज, भ्याक्सिन, हर्मोन जे पनि बनाउनु मिल्छ। किन? हरेक सेलको आफ्नो क्यारेक्टर हुन्छ। प्यानक्रियास ल्यायो भने प्यानक्रियास भित्र भएको जिनले बिटा सेलवाला जिन पर्यो भने इन्सुलिन बनाउँछ। तिमीलाई थाहा छ त इन्सुलिन बनाउँछ। त्यो लार्ज स्केलमा बनाउनु पर्यो भने त्यो प्यानक्रियासमा भएको त्यो जिन ल्याउने, अनि ल्याबमा चाहिँ धेरै बनाउने त्यो जिन, अनि इकोलाई भने ब्याक्टेरिया युज गर्ने, अनि युज गरेर त्यहाँ भएको सबस्ट्रेटलाई चेन्ज इन्टु इन्सुलिन, अनि बजारमा इन्सुलिन आयो। हो फर इक्जाम्पल भने त्यो तिम्रो आइडिया हो। जब तिमीलाई यो थाहा भयो यो जिनले यस्तो गर्छ भन्ने, त्यसपछि यु वान्ट टु क्लोन द जिन, यु वान्ट टु मेक अ कपिज अफ द्याट जिन मोर। द्याट जिन which is your desired segment is known as target gene or foreign DNA। पहिलो क्वेसन यही जान्ने, यो जुन हामी सिलेक्ट गरेका छौँ that is a target gene or foreign DNA, this is a desired segment हो। मजाले बुझ है, desired segment हो। तर यो desired segmentलाई कसरी चिन्ने त? desired segmentले चाहिँ कसरी खोल्ने? किन बाहिर त्यो त मेम्ब्रेन छ, क्रोमोजोमको नि पेलिकल मेम्ब्रेन छ, सेलकै न्युक्लियर मेम्ब्रेन छ, सेल मेम्ब्रेनहरू छ। हो त्यस्तो ओपन गर्न पर्यो भने
मेम्ब्रेनहरु लाइसिस गर्नु पर्यो भने, डिजल्भ गर्नु पर्यो भने we can use lysozyme enzyme. Lysozyme enzyme ले के गर्छ, helps to open the DNA है। मेम्ब्रेनहरु क्लियर गर्नलाई तिमीलाई याद छ हिजो पढाएको बाहिरको सेल वाल चाहिँ यदि प्लान्टको हेर्यो भने सेल वाल कसरी डिजल्भ गर्ने थियो? छिटो भन, विदिन सेकेन्ड सेल वाललाई कसरी डिजल्भ गरेको थियो? पहिला सेल वाल हटाउनु पर्यो नि प्लान्ट छ भने त, त्यसपछि अरु मेम्ब्रेन हटाउँछ लाइसोजाइमले। यस, भेरी एक्सलेन्ट एन्सर, एकदम राम्रो मिलाएको छ मेरो भाइ बहिनीले। आई एम ह्याप्पी। सेलुलोज एन्ड पेक्टिनेजले के गर्यो? सेल वाल हटायो। मेम्ब्रेनहरु हटाउनु पर्यो भने वी क्यान युज ए लाइसोजाइम इन्जाइम है। त्यो लाइसिस गराउने खालको इन्जाइम हो नि त। अब तिम्रो डिजायर्ड सेगमेन्ट तिमीले चिन्यौ, अब त्यसलाई काट्नु पर्यो। चिनिसकेपछि त यु हेभ टु कट इट। ल्याबमा गर्नु छ नि त, बाहिर निकाल्नु छ। अब तिमीले काट्नलाई यु क्यान युज क्लिभिङ इन्जाइम्सहरु। क्लिभिङ इन्जाइम तीनटा हुन्छ, इन्डोन्युक्लिएजेस, एक्सोन्युक्लिएजेस एन्ड रेस्ट्रिक्सन इन्डोन्युक्लिएजेस भन्ने तीनटा इन्जाइम्सहरुमा एउटा छ इन्डोन्युक्लिएजेस। न्युक्लिएजेस सुन है, न्युक्लिएजेस भनेको न्युक्लिक एसिड काट्ने, इन्डो भनेको भित्र, यहाँ हेर इन्डोन्युक्लिएज यो सेगमेन्ट भयो। इन्डोन्युक्लिएजले चाहिँ यो बीचको भाग काट्छ। सुन, बीचको भाग काट्ने हो जिनको, यो डीएनए होल डीएनए को बीचमा गएर काट्छ यसले। इन्डोन्युक्लिएजेस नाम इन्डो छ, भित्र काट्छ, तर एकैचोटी डबल स्ट्यान्ड काट्दैन। एकैचोटी डबल स्ट्यान्ड नकाट्न सक्छ। हाम्रो जिन हो डबल स्ट्यान्डेड, तर एकैचोटी काटेन भने मजा आएन। अनि यसले तिमीले चाहेको जुन सेगमेन्ट थियो नि, यति सेगमेन्ट हो त्यति काट्छ भन्ने जरुरी छैन। तिमीले चाहेको सेगमेन्ट भन्दा केही चाहिँ बेस पेयर माथि, केही बेस पेयर तल काट्न सक्छ के इन्डोन्युक्लियसले चाहिँ। भनेपछि तिम्रो ठ्याक्कै यही काट भनेको मानेन नि त। तिमीले चाहेको बेस पेयर भन्दा केही माथि, केही तल काट्न सक्छ इन्डोन्युक्लियसले। अनि एकचोटीमा एउटा स्ट्यान्ड मात्रै काट्छ, डबल स्ट्यान्ड एकैचोटी काट्न सक्दैन। भनेपछि तिमीले चाहे जस्तो इन्जाइम भएन, यो मजा आएन। एक्सोन्युक्लियस भनेको फेरि इन मात्रै काट्छ र यो चित्र आफै बोल्छ। डीएनए को इन हुन्छ नि, टर्मिनल इन्ड्स के, टेलोमेर टाइपको के हो, त्यो टर्मिनल इन्ड्सहरु काट्छ एक्सोन्युक्लियसले। टर्मिनल त चाहिएको होइन, हामीले बीचमा निकाल्न खोजिरहेको थियौ, कहिलेकाहीँ चाहिन सक्छ। इफ वी नीड टर्मिनल इन्ड्स we can use exonucleases. The question is त्यहाँनिर most commonly used nuclease भनेको न्युक्लिक एसिड काट्ने, न्युक्लियस भने एज लास्टमा एज ए आयो भने इन्जाइम हो। न्युक्लिक एसिड काट्ने हो नि त, यहाँ त जिन काट्ने हो नि त न्युक्लिएजेस भनेको है। इन्जाइम्सहरु हो नि त यिनीहरु, काट्ने खालको इन्जाइम्सहरु, क्लिभिङ इन्जाइम्सहरु हो। ल क्वेशन ट्राई गर। क्वेशन के छ? मोस्ट कमनली युज्ड अर्गानिजम इन रिकम्बिनेन्ट डीएनए टेक्नोलोजी इज भनेको छ। रिकम्बिनेन्ट डीएनए टेक्नोलोजीमा कमनली युज गर्ने अर्गानिजम के हो भन्छ। सब सुने आए, केही भनेन, एनिमल प्लान्ट केही भनेन, नर्मल्ली सबभन्दा कमनली युज हुने के हो भन्यो भने त्यो इकोलाई नै हो। अथवा एनिमल जेनेटिक इन्जिनियरिङ भने पनि इकोलाई हो। याद राख है, एनिमल जेनेटिक इन्जिनियरिङ भने पनि इकोलाई हो, केही भनेन भने पनि इकोलाई नै हो। फेरि अर्को क्वेशन एराइज हुन्छ तिम्रो माइन्डमा, व्हाई इकोलाई इज कमनली युज्ड इन जेनेटिक इन्जिनियरिङ। किन इकोलाई कमनली युज हुन्छ त? सानो साइज भएर हो कि, जताकतै पाइएर हो कि, इट क्यान बी इजिली कल्चर इन ल्याबोरेटरीले हो कि, अल हो, के होला?
किन इकोलाई नै धेरै युज हुन्छ त? वाइ दिस इकोलाई इज कमनली युज? इट इज स्मल इन साइज, इट क्यान बी फाउन्ड एभ्रिवेयर, इट क्यान बी इजिली कल्चर इन ल्याबोरेटरी, डीमा अल. What will be the answer? अल होइन है, यो सानो साइज भएर जताकतै पाएर कुनै मतलब छैन. मेन के हो, ल्याबमा कल्चर हुनु पर्यो. ल्याबमा कल्चर हुनु पर्यो मतलब यसको जेनेरेसन टाइम छोटो हुनु पर्यो, हामीलाई सजिलो हुनु पर्यो पढ्नलाई. जस्तै यसको रिप्रोडक्सन चाँडै भयो भने वी क्यान युज इट, किन यसमा जेनेटिक अल्टरेसन भएपछि के क्यारेक्टर चेन्ज आएको छ वी क्यान इजिली नोटिस. ल्याबमा इजिली म्यानिपुलेट गर्न सक्यो, कल्चर गर्न सक्यो, त्यस कारणले कमनली युज हुन्छ इकोलाई. यस हुन्छ हाम्रो शरीरमा पनि इकोलाई त लार्ज इन्टेस्टाइनमा हुन्छ. तर कहिलेकाहीँ सुन है, फेरि कहिलेकाहीँ क्वेसनमा कमनली युज अर्गानिजम इन प्लान्ट जेनेटिक इन्जिनियरिङ भन्यो. सपोज प्लान्ट जेनेटिक इन्जिनियरिङ भनेर तोक्यो भने फेरि एग्रोब्याक्टेरियम हुन्छ. यो एग्रोब्याक्टेरियमलाई हामी नेचुरल जेनेटिक इन्जिनियर पनि भन्छौँ, किनभने डाइरेक्ट जिन ट्रान्सफरमा युज हुन्छ के हो, त्यस कारणले भन्छ नेचुरल जेनेटिक इन्जिनियर भनेर पनि भनिन्छ एग्रोब्याक्टेरियम ट्युबिफेसियन्सलाई. यो एग्रोब्याक्टेरियम ट्युबिफेसियन्स छ नि, यो प्लान्ट जेनेटिक इन्जिनियरिङमा कमनली युज हुने प्लान्ट जेनेटिक इन्जिनियरिङमा हेर है, प्लान्ट जेनेटिक इन्जिनियरिङमा कमनली भनेपछि के हुन्छ, द्याट इज एग्रोब्याक्टेरियम ट्युबिफेसियन्स हो. यसलाई हामी नेचुरल जेनेटिक इन्जिनियर पनि भनिन्छ. यो त डाइरेक्ट जिन ट्रान्सफरमा युज हुने भावनाले. हाम्रो शरीरमा त लार्ज इन्टेस्टाइनमा हुने इकोलाई हो, नर्मली त्यो सिम्बायोटिक हुन्छ. इस्टेरिया कोलाई भने हो मैले, इन्टाअमिबा कोलाई भने होइन. यो इकोलाई लेखेको मैले इस्टेरिया कोलाई ब्याक्टेरिया हो, त्यो इन्टाअमिबा भनेको चाहिँ प्रोटोजोन्स हो, मैले त्यो भने होइन है. यो दुईटा क्वेसन जान. अब मैले क्लिनिङ इन्जाइम पढाइरहेको छु. इन्डोन्युक्लियसले भित्र काट्यो, एक्जोन्युक्लियसले बाहिर छेउतिर काट्यो. अब तिमीले जानेर भन्छौ त्यही नै काट्ने, तिमीले तोकेकै ठाउँमा डबल स्ट्यान्ड काट्ने भनेको को रेस्ट्रिक्सन इन्डोन्युक्लियसेस हो. सुन है, अब यो जेनेटिक इन्जिनियरिङ सुरु भयो नि, जेनेटिक इन्जिनियरिङ सुरु भएकै कारण ड्यु टु प्रोडक्सन अफ रेस्ट्रिक्सन इन्डोन्युक्लियस हो. यो रेस्ट्रिक्सन इन्डोन्युक्लियस नभएको भए यो जेनेटिक इन्जिनियरिङ भन्ने ब्रान्चै हुन्थेन. सबभन्दा बढी युज हुने इन्जाइम हो, most commonly used enzyme in genetic engineering is restriction endonucleases. ल सुन, वास्तवमा यो नेचुरली ब्याक्टेरियामा पाइन्छ क्या. पहिला थाहा थिएन, वैज्ञानिकले पत्ता लगायो क्या. नेचुरली के हुन्छ, यो ब्याक्टेरियामा पाइन्छ. के गर्छ त्यसले ब्याक्टेरियामा भन्छ भने, जस्तै हामीलाई ब्याक्टेरियाको डर छ, हुन त अहिले कोरोनाको डर भयो, तर ब्याक्टेरियालाई पनि डर कसको हुन्छ, भाइरसको हुन्छ. हेर, भाइरसले ब्याक्टेरियालाई इन्फेक्ट गर्छ नि. डु यु नो द्याट ब्याक्टेरियोफेज, त्यस्तोलाई ब्याक्टेरियोफेज भन्छ. भाइरस द्याट इन्फेक्ट द ब्याक्टेरिया, ब्याक्टेरियालाई पनि इन्फेक्ट गर्ने भाइरस हुन्छ हो. त्यो भाइरसको पनि न्युक्लिक एसिड हुन्छ, कि त कोही आरएनए भाइरस हुन्छ, कोही डिएनए भाइरस हुन्छ हो. त्यस्ता न्युक्लिक एसिड भएका भाइरसलाई त्यो न्युक्लिक एसिडको डिएनएहरू आरएनएहरू काट्दिने के, त्यसलाई मार्न ल नेचुरल डिफेन्स मेकानिजम हो रेस्ट्रिक्सन इन्डोन्युक्लियस इन्जाइम चाहिँ. ब्याक्टेरियामा चाहिँ डिफेन्स मेकानिजम हो रेस्ट्रिक्सन इन्डोन्युक्लियसेस. तर हो त्यस्तो कुरा हामीले के गर्यो, पत्ता लगायो. त्यो कस्तो खालको युनिक इन्जाइम पत्ता लगायो कि अचम्मकै इन्ट्रेस्टिङ. यस्तो इन्जाइमहरूले डिएनएमा भएको सेगमेन्ट हुन्छ नि, त्यो जेनेटिक कोड के, हामी त अब बेस पेयरहरू भन्छौँ, त्यहाँ कोडिङ हुन्छ नाइट्रोजन बेसिसको हो. त्यस्ता स्पेसिफिक साइटलाई चिन्ने हुन्छन्. रेस्ट्रिक्सन इन्डोन्युक्लियसहरू ब्याक्टेरियामा पाइयो, थुप्रो ब्याक्टेरियामा थुप्रो खालको पाइन्छ है. सबैमा एउटै पाइन्छ होइन. साल्मोनेलामा एउटा पाइएला,
हेमोफिलसमा एउटा पाइएला, इकोलाईमा एउटा पाइएला, तर सबैमा केही न केही खालको रेस्ट्रिक्सन इन न्युक्लियस हुन्छ। तर तिनीहरूको आफ्नै एउटा अदा के हुन्छ, आफ्नै एउटा तरिका के हुन्छ, दे क्यान रिकग्नाइज द स्पेसिफिक साइट हो, त्यसलाई रिकग्निसन साइट पनि भन्छौँ। होल डिएनए काट्दैन, तिमीले चाहकै काट्छ भनेको थिएँ नि मैले, मतलब दे क्यान आइडेन्टिफाई द स्पेसिफिक साइट। आफै सबैको आफ्नो स्पेसिफिक साइट हुन्छ हो, त्यस्तो साइटलाई हामी, त्यस्तो सिक्वेन्स जसलाई काट्छ नि, त्यस्तो सिक्वेन्सलाई हामी प्यालिन्ड्रोमिक सिक्वेन्स पनि भन्छौँ। प्यालिन्ड्रोमिक सिक्वेन्स अथवा रिकग्निसन साइट कि स्पेसिफिक साइट कस्तो सर भन्छौँ भने, अघि मैले सबभन्दा कमनली युज हुने के पढाएको थिएँ, इकोलाई भनेपछि इकोलाईमा पनि रेस्ट्रिक्सन इन्डोन्युक्लियस होला हो, त्यहाँबाट निकालिने रेस्ट्रिक्सन इन्डोन्युक्लियसको रेस्ट्रिक्सन इन्डोन्युक्लियस र इन्डोन्युक्लियस फरक हो त, फरकै पढाइरहेको छु नि, डोन्ट गेट कन्फ्युज। त्यही भएर त म युनिक यसको विशेषता पढाउँदैछु, कहाँ पाइयो के गर्छ म पढाउँदैछु। पहिला सुन, ट्राई टु लिसन, त्यसपछि सोध मलाई, ध्यान अन्त नडुलाउ तिम्रो। मैले के भने, यिनीहरूले आफ्नो यस्तो तिमीले अचम्म लाग्छ के, तिमीलाई सोचे पनि अचम्म लाग्छ, दे क्यान रिकग्नाइज एउटा इन्जाइम हो, मान्छे होइन चिन्नलाई, इन्जाइम हो, इन्जाइमले स्पेसिफिक साइट, मोलिकुलर बायोलोजी हो यो, मोलिकुलमा लेभलमा कस्तो हुन्छ हेर, यहाँ एउटा इन्जाइमले आफ्नो सिक्वेन्स चिन्ने हुन्छ। होल डिएनएमा लाखौं बेस पेयर हुन्छ, हजारौं बेस पेयर हुन्छ, त्यसमा एउटा स्पेसिफिक साइट जिन त्यो चिन्न सक्छ यसले, रेस्ट्रिक्सन इन्डोन्युक्लियसले। सबैको आफ्ना आफ्नै स्पेसिफिक हुन्छ। फेरि जस्तै हेमोफिलसबाट निकालिने रेस्ट्रिक्सन इन्डोन्युक्लियस फरक हुन्छ, इकोलाईबाट निकालिनेले चिन्ने फरक हो। सबै ब्याक्टेरियाको जुन आफ्नो रेस्ट्रिक्सन इन्डोन्युक्लियस हुन्छ, तिनीहरूको चिन्ने सिक्वेन्सै फरक हुन्छ। सबभन्दा कमन कुरा पढाउने हो मैले त, कमन कुरा त कमन इकोलाई हो, इकोलाईबाट निकालेको कमन रेस्ट्रिक्सन इन्डोन्युक्लियसको नाम हो इको आर1। यो सम्म जान्नु, इको आर1 भनेको रेस्ट्रिक्सन इन्डोन्युक्लियस obtained from E. coli हो। इको भने इकोलाई हो, आर1 उसको स्ट्रेनको नाम हो। इकोलाईबाट निकालिएको रेस्ट्रिक्सन इन्डोन्युक्लियसको नाम हो इको आर1। भनेपछि यसले पनि एउटा स्पेसिफिक सिक्वेन्स चिन्छ। के चिन्छ त भन्छौ भने, यसले चाहिँ यो सिक्वेन्स चिन्छ। यहाँ कलर येलो कलरको GAATTC भन्ने चिन्छ। होल दिनमा डिएनएमा कहाँ छ GAATTC, त्यो चिन्छ। भनेपछि कस्तो सिक्वेन्स मात्रै चिन्छ त भनेपछि त्यो सिक्वेन्स कस्तो हुनुपर्छ चिन्नलाई, इको आर1 ले चिन्नलाई अथवा रेस्ट्रिक्सन इन्डोन्युक्लियसले चिन्नलाई सिक्वेन्स मस्ट बी प्यालिन्ड्रोमिक। प्यालिन्ड्रोमिक भनेको चाहिँ उल्टेरी पढ्दा पनि त्यही, सुल्टेरी पढ्दा नि त्यही के, डबल स्ट्यान्डर्ड हो नि त डिएनए। जस्तै पाल्पा भन्ने सुनेको छ, पाल्पा जिल्ला घरमा कोही छौ तिमीहरू यहाँ? पाल्पा जिल्ला घरमा छ भने मलाई भन, पाल्पाको उल्टो के हुन्छ? ल भन त, पाल्पाको उल्टो के हुन्छ? नेपालीमा भन न, कहाँ इङ्ग्लिसमा भनेर हुन्छ त? नेपालीमा सोधिरहेको छु मैले, अपाल्पा भन्छ बोल्छ। ए प्रभु, भगवानको लीला अपरम्परार भन्थे मान्छेले भन्छ, पाल्पा नै हुन्छ हो। त्यसलाई के भन्छ थाहा छ? हो त्यसलाई भन्छ क्या हामीले प्यालिन्ड्रोमिक भनेर। प्यालिन्ड्रोमिक भने त्यही हो, पाल्पा उल्टै। सुने, रेस्ट्रिक्सन इन्डोन्युक्लियस छ नि इको आर1, यो यतातिर पढ्दै गइरहेको छ हेर चित्रमा, GAATTC। यसको बेस पेयर थाहा होला नि डिएनएमा पढ्दाखेरि, यसको नाइट्रोजन सिक्वेन्स क्या हो। यति बेला यताबाट पढ्दै आउँछ। अब रेस्ट्रिक्सन इन्डोन्युक्लियस पढ्दै आउँदा पनि हेर न, GAATTC भएन? यता पढ्दै गएको नि त्यही थियो, यताबाट पढ्दै आउँदा नि त्यही छ नि त हो। यस्तो भएपछि बल्ल यसले चिन्छ क्या, बल्ल यसले आफ्नो स्पेसिफिक सिक्वेन्स चिन्छ। लौ जा अब आयो मेरो भन्छ, अनि त्यसपछि यसले के गर्छ, एक्चुअली काट्न थाल्छ। काट्दाखेरि हेर कैँची देखाइरहेको चित्रमा,
त्यसले काट्दा 0 A को बीचमा काट्छ के यसमा चाहिँ इको R1ले चाहिँ हो यसरी काट्ने स्पेसिफिक सिक्वेन्स काट्ने कारणले गर्दा त्यसलाई भन्छ हामी मोलिकुलर अर बायोलोजिकल सिजर भन्छौँ है दिस रेस्ट्रिक्सन इन न्यूक्लियस अल्सो नोन एज मोलिकुलर अर बायोलोजिकल सिजर हो त्यसलाई के भन्ने रे मोलिकुलर अर बायोलोजिकल सिजर भन्ने काट्दाखेरि सिधै एकदम तिखिलो धारिलो बनाएर काट्टा छैन लुक एट द फिगर फर्स्ट काट्दाखेरि यहाँ झुन्नेको इन्ड छ हो यस्तो झुन्नेको इन्डलाई हामी स्टिकी इन्ड भन्छौँ यसले गर्दा कम्प्लिमेन्टरी बेस पेयर आउन जोडिनलाई काम लाग्छ पछि काटेर यस्तो स्टिकी इन्डहरू छाड्दिन्छ काटिसकेपछि काट्दाखेरि 0 A को बिचमा काट्टा छ नि हो यसलाई भन्छ मोलिकुलर सिजर बायोलोजिकल सिजर स्क्याल्पेल प्योरै रेस्ट्रिक्सन इन न्यूक्लियसको आइडिया हो गट इट अब तिमीले चाहेको सिक्वेन्स त तिमीले काट्यौ नि त तिमीले चाहेको सिक्वेन्स के गर्यौ तिमीले काट्यौ मजाले अब हामीले चाहेको जिन चाहिँ काट्थ्यौ त्यसपछि वी निड अ भेक्टर्स अब त्यो जिनलाई बोक्नलाई भेक्टर्स चाहन्छौँ हामीले वी निड अ भेक्टर्स स्क्याल्पेल भनेको काट्ने स्क्याल्पेल भनेको पनि एउटा यो ब्लेड हो के हामीले सर्जन हुन्छ नि मेडिकल डक्टरमा हामीले युज गर्छौँ स्क्याल्पेल भनेर मान्छेको शरीर चिर्नु पर्यो भने त्यस कारणले भने चिर्ने त काट्ने हो नि त स्क्याल्पेल भन्दा त नाउ भेक्टर्स भेक्टर हुनलाई के हुनुपर्छ भन भेक्टर हुनलाई के हुनुपर्छ भेक्टर ल अफ एडिसन फलो हुनुपर्छ त्यही हो त्यो त फिजिक्समा हो है यहाँ होइन सुने भेक्टर भनेको चाहिँ क्लोनिङ भेहिकल्स हो क्लोनिङ गर्नलाई के हुन्छ क्लोनिङ गर्न चाहिने जिन हो के एक्चुअल डिएनए हो क्लोनिङ गर्न चाहिने डिएनए के हो एक्चुअली भेक्टर हो क्लोनिङ गर्न चाहिने डिएनए भनेको भेक्टर्स हो भेक्टर हुनलाई के हुनुपर्छ भन्ने पनि अलिकति जान्नु पर्यो भेक्टर हुनलाई डबल स्ट्रान्डेड डिएनए हुनु पर्यो किन अघि हामीले काटेको जुन जिन छ त्यसलाई बोक्ने भरिया हो के हो भेक्टर कोटर हो र यसमा रेप्लिकेसन हुनुपर्छ सेल्फ रेप्लिकेटिङ हुनुपर्छ भेक्टर हुनलाई जस्तै ओरिजिन अफ रेप्लिकेसन हुनु पर्यो भन्न खोजे रेप्लिकेसन गर्न सक्ने हुनुपर्छ अनि अर्को के हुन्छ भेक्टर मस्ट ह्याभ सेलेक्टिभ मार्कर हो सेलेक्टिभ मार्कर भनेको यो भेक्टरमा सेलेक्टिभ मार्कर भनेको के हो थाहा छ त्यो भनेको एन्टिबायोटिक सुन है एन्टिबायोटिक रेजिस्टेन्स जिन हुनुपर्छ भन्न खोजे के हो सर यस्तो भनेको म बुझाउँछु एक्जाम्पलबाट सुन भेक्टर्स भनेको केही पनि होइन सिम्पली क्लोनिङ भेहिकल्स हो दे आर डबल स्ट्यान्डर्ड डिएनए सेल्फ रेप्लिकेसन गर्न सक्ने डिएनए नै भेक्टर्स हो देयर आर सो मेनी भेक्टर्स बट कमनली हामी 3-4 वटा पढाउँछौँ यहाँ त्यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट इज प्लाज्मिड डु यु नो प्लाज्मिड प्लाज्मिड भनेको एक्स्ट्रा क्रोमोसोमल डिएनए फाउन्ड इन ब्याक्टेरिया यो छ नि यो यहाँ चित्र देखाइरहेको छु दिस इज प्लाज्मिड यस सर्कुलर डिएनए हो प्लाज्मिड भनेको सर्कुलर डिएनए प्लाज्मिड इज एक्स्ट्रा क्रोमोसोमल डिएनए फाउन्ड इन ब्याक्टेरिया ब्याक्टेरियामा पाइने एक्स्ट्रा क्रोमोसोमल डिएनए प्लाज्मिड्स हो डबल सर्कुलर स्ट्यान्डर्ड छ राइट सर्कुलर डिएनए छ हैन अनि डबल स्ट्यान्डर्ड छँदैछ यो ब्याक्टेरियामा रेप्लिकेट गर्न सक्छ हामीले चाहेको चाहिँ क्यारेक्टर पायो नि त अनि अर्को सुन हरेक ब्याक्टेरियाले एउटा न एउटा एन्टिबायोटिकलाई रेजिस्टेन्स गर्छ क्या जस्तै आजकल मेडिकल साइन्समा के छ एउटा प्रब्लम भन्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्सको प्रब्लम छ हेर हामीले औषधि खायो पहिला टेर्थ्यो पछि टेर्दैन कि ब्याक्टेरियाले त्यो रेजिस्टेन्स एन्टिबायोटिक रेजिस्टेन्स हो यो एन्टिबायोटिक रेजिस्टेन्स जिन कहाँ हुन्छ भन्ने क्वेसन आउँछ इन्ट्रान्सको दुनियाँमा एन्टिबायोटिक जिन कहाँ हुन्छ प्लाज्मिडमा हुन्छ ब्याक्टेरियाको एक्स्ट्रा क्रोमोसोमल त्यो प्लाज्मिड हो प्लाज्मिडमा के हुन्छ एन्टिबायोटिक रेजिस्टेन्स जिन हुन्छ
हो यो एन्टिबायोटिक रेजिस्टेन्स जिनले गर्दा हामीले ल्याबमा चाहिँ के ल्याबमा कल्चर गर्दाखेरि त्यो एन्टिबायोटिक हाल्ने जस्तै इकोलाईको एन्टिबायोटिक इकोलाई मेबी रेजिस्टेन्स टु क्लोरामफेनिकल टेट्रासाइक्लिन यस्तो एन्टिबायोटिकमा हुन सक्छ भनेपछि हामीलाई चाहिएको डिएनए हो या अरू छ भन्ने कुरा चाहिँ सेग्रिगेट अथवा पत्ता लगाउन सिलेक्ट गर्न सक्छौं दे आर कल्ड सेलेक्टिभ मार्कर यो एन्टिबायोटिक रेजिस्टेन्स जिन हुनेलाई हामी सेलेक्टिभ मार्कर भने हो प्लाज्मिडमा हुन्छ यस्तो यो हुनुपर्छ यो भयो भने बल्ल हामी छुट्याउन सक्छौं चाहिने र नचाहिने त्यही भएर दिस मस्ट बी इन भेक्टर्स प्लाज्मिड भनेको मोस्ट कमनली युज हुने भेक्टर हो सोधिरहेको छ क्वेसनले कमनली युज हुने भेक्टर्स हो सबभन्दा बढी युज हुने भेक्टर नै के हो प्लाज्मिड हो प्लाज्मिडले ठुलो डिएनए सेगमेन्टलाई होइन सानो डिएनए सेगमेन्टलाई क्लोनिङ गर्न काम गर्छ प्लाज्मिडले सानो डिएनए सेगमेन्टलाई क्लोनिङ गर्न काम गर्छ वैज्ञानिकहरूले ल्याबमा ल्याबोरेटरीमा पनि प्लाज्मिड बनाएका छन् है अहिले चाहिँ आर्टिफिसियली के दुईटा कम्बाइन गरेर नेचुरल र आर्टिफिसियल कम्बाइन गरेर त्यो एउटा कमनली युज हुने भनेको PBr 322 हो इट इज आर्टिफिसियली प्रिपेयर्ड यसको नाम हो PBr 322 P भनेको प्लाज्मिड B र R चाहिँ वैज्ञानिकको नामबाट राख्या हो 322 नाम राखेको PBr 322 इज आर्टिफिसियली प्रिपेयर्ड प्लाज्मिड हो ल्याबमा आर्टिफिसियली प्रिपेयर्ड प्लाज्मिड के रहेछ PBr 322 कमनली युज हुने चाहिँ प्लाज्मिड आफैमा कमनली युज हुने चिज हो यस्तो भनेको है सुन फेरि प्लाज्मिड त भेहिकल हो बोक्ने भने यसमा पनि त बोक्नलाई त यसको जिन पनि काट्नु पर्यो यो काटिसकेपछि यसको ठाउँमा हामीले चाहेको जिन हाल्ने हो नि त बोक्नलाई हो त्यही भएर यसको जिन पनि काट्नलाई यसको डिएनए पनि काट्नलाई यसमा पनि रेस्ट्रिक्सन इन्डोन्युक्लियसले काट्ने हो त्यसमा हो यसलाई पनि चिन्नु त पर्यो त्यो रेस्ट्रिक्सन इन्डोन्युक्लियस द स्पेसिफिक सिक्वेन्स चिन्छ हो त्यस्तोलाई हामी क्लोनिङ साइट भन्छौं यहाँ चाहिँ उले चिन्ने साइट हो क्लोनिङ साइट अघि हाम्रोमा चिन्ने साइट थियो रिकग्निसन साइट यसमा चिन्ने साइटलाई हामी क्लोनिङ साइट भन्छौं है क्लोनिङ साइट पनि हुनु पर्यो भेक्टर हुनलाई ताकि रेस्ट्रिक्सन इन्डोन्युक्लियसले काट्छ हो यस्तो हो भेक्टर्सहरुको अथवा प्लाज्मिडको बारेमा छ प्लाज्मिड के रहेछ थाहा भयो कमनली युज हुने त्यो थाहा भयो क्यारेक्टरहरु थाहा भयो त्यसपछि आर्टिफिसियली के रहेछ त्यो पनि थाहा भयो भेक्टर हामीले चाहिँ अहिले चुज गर्दै छौं एउटा प्लाज्मिड यदि हामीलाई लार्ज डीएनए सेगमेन्टहरु एकदम धेरै किलो बेस पेयरहरु धेरै बेस पेयरहरुलाई क्लोनिङ गर्नु पर्यो भने वी नीड अ कस्मिड भनेको पनि प्लाज्मिडै हो यो के गर्छ युज टु क्लोनिङ अफ लार्ज डीएनए सेगमेन्ट्स हो युज इन क्लोनिङ अफ लार्ज डीएनए सेगमेन्ट त्यसलाई कस्मिड चाहिन्छ व्हाट इज कस्मिड भनेको प्लाज्मिडमा तिमीले मोडिफाइड गर्ने के मोडिफाइड गर्ने भन्दाखेरि ल्याम्डा फेज अफ ब्याक्टेरियाको लाइफ साइकल हुन्छ नि ब्याक्टेरियाको ब्याक्टेरियोफेजको लाइफ साइकलहरु के हुन्छ ल्याम्डा फेज गामा फेज M14 फेज जस्तो फेज हुन्छ त्यो तिमीलाई यस्तो चाहिन्न यस्तो फेजहरु भोग्नु पर्दैन छैन तिम्रो सिलेबसमा हो यो ल्याम्डा फेज भन्नेमा एउटा कस साइट हुन्छ कस साइट भनेको sin cos tan थीटा होइन कस भनेको कोहेसिभ इनसाइट हो कोहेसिभ इनसाइट भन्छ त्यस्तो कोहेसिभ इनसाइट हो त्यस्तो भएको डीएनए र प्लाज्मिड जोड्ने यस्तो ल्याम्डा फेजको कस साइट भएको र प्लाज्मिड जोड्यो भने त्यो कस्मिड बन्छ भनेपछि प्लाज्मिड कस्मिड भनेको प्लाज्मिड हो विथ कस साइट प्लाज्मिडमा यस्तो कोहेसिभ इन्ड भएको छ भने त्यसलाई कस्मिड भनिन्छ त्यो ल्याम्डा फेजमा हुन्छ त्यसलाई कस्मिड भन्ने हो and it is used in cloning of large DNA segment हो large DNA segment हरु क्लोनिङ गर्न काम लाग्छ
कस्मिड लार्ज डिएनए सेगमेन्टहरु क्लोनिङ गर्न के काम लाग्छ भन्दा कस्मिड काम लाग्छ है लार्ज डिएनए सेगमेन्ट्सहरु क्लोनिङ गर्न के काम लाग्छ कस्मिड फेज त यस्तो पीएचजी फेज भनेको त ब्याक्टेरियोफेज जसले भाइरसले अट्याक गरे हुन्छ नि ब्याक्टेरियोफेजहरु फेज भन्ने हुन्छ लाइफ साइकल फरक फरक हुन्छ नि त अर्को छ ब्याक्टेरियोफेज यो पनि काम लाग्छ कसको फुल फर्म चाहिँ कोहेसिभ इनसाइट ओरि भने ओरिजिन अफ रेप्लिकेसन भएको कस साइट भनेको भने त मैले कोहेसिभ इनसाइट हो के त्यो कस भने साइन कस्टियन होइन मैले तिम्रो पालामा तिम्रो अहिले प्लस 2 पढाएको नि त्यस्तै प्लस 2 मा चाहिँ पढेर म नेम पढ्न आए अनि मैले नेम पढ्दाखेरि यस्तो कस साइट भन्ने किताबमा लेखेको थियो क्या क्लासमा म चाहिँ बोल्ने थिएन खासै क्लासमा हुन्थ्यो अनि सोध्न झ्याउ लाग्थ्यो सरलाई के सोध्नु भनेर अनि त्यतिकै घोक्दे भाइ भनेर घोकिन्थ्यो कि पहिला नबुझेर त्यतिखेर चाहिँ अब आफै बुझ्न खोजिन्थेन नि धेरै कुराहरू त्यतिखेर चाहिँ अनि मैले आफै पढाउन थालेपछि मलाई याद भयो के रहेछ यो भन्ने कुरा चाहिँ कस भनेको त्यस्तो साइन कस टेन थीटा होइन यो त कोहेसिभ इनसाइट भनेको ठ्याक्कै सबै कुरा तिमीलाई अहिले बुझ्न सक्दैनौ किनभने एकदम डिप कुरा छ कि यो चाहिँ मोलिकुलर बायोलोजीको त्यो कतिसम्म तिम्रो दिमागले भ्याउँछ भनेर भनिदिएको मैले चाहिँ त्यो फेजहरुमा चाहिँ एउटा कोहेसिभ इनसाइट भएको चाहिँ डिएनए हुन्छ त्यस्तोलाई चाहिँ हामी कस्मिड भन्ने हो भनेको है ब्याक्टेरियोफेज सुन ब्याक्टेरियोफेज भनेको भाइरस हो ब्याक्टेरियोफेज भनेको भाइरस that infect the bacteria that infect the bacteria भाइरस that infect the bacteria हो ब्याक्टेरियोफेज भनेको भाइरस हो है यो पनि युज गर्न सकिन्छ यो पनि के गर्न सकिन्छ that is युज गर्न सकिन्छ in case of त्यो भेक्टर्स भनेपछि भेक्टर रेडी भयो थुप्रो भेक्टर्स मैले तीनटा मात्र यहाँ पढाएको है भेक्टर्सहरु प्लाज्मिड कस्मिड ब्याक्टेरियोफेज पढाए अब भेक्टरमा पनि क्लोनिङ साइट छ काट्ने भनेको छु मैले भेक्टर पनि अब भेक्टरलाई पनि काट्नु पर्यो नि त यहाँ अघि हामीले चाहेको सेगमेन्ट यो थियो यो हामीले चाहेको काटेको थियो भेक्टर पनि त्यस्तै गरेर काट्ने स्टिकी इनसाइडको झुन्नेको इनसाइडको सिधा सिधा हुन्न भनेको थिए भेक्टर पनि काट्यो यहाँ हेर डिएनए फ्र्यागमेन्ट्सको काटेछ हाम्रो यो भेक्टर प्लाज्मिडको काटेछ ठीक छ काटिसकेपछि अब जोड्नु पर्यो दुईटा हामीले चाहेको जिनलाई भेक्टरमा जोड्ने किन भेक्टर त भरिया हो यसले बोक्छ भनिरहेको छु मैले भेक्टरको भरिया हो भरिया दाइ भनेपछि अब जोड्नु पर्यो भेक्टरमा हामीले चाहेको जिन हाल्देऊ केले जोड्ने भने त जोड्ने जोइनिङ इन्जाइम के हो डिएनए लाइगेज हो है जोइनिङ इन्जाइम के हो डिएनए लाइगेज हो लाइगेजले के गर्ने जोड्ने जोडेपछि त यो त के भयो रिकम्बिनान्ट भएन जोडेपछि त रिकम्बाइन भयो नि त तिम्रो जिन चाहिँ अर्कोमा जोडिएछ तिम्रो जिन कम्बाइन विथ प्लाज्मिड रिकम्बिनान्ट डिएनए हाइब्रिड डिएनए भयो नि त यो त यो डिएनए त हाइब्रिड डिएनए भयो आर डिएनए रिकम्बिनान्ट डिएनए हो यसरी रिकम्बाइन्ड डिएनए बन्यो अब हामीले चाहेको जिनलाई चाहिँ भेक्टरमा राख्देऊ भेक्टर त फेरि डिएनए हो यो मैले सेल्फ रेप्लिकेसन हुन्छ भनेको छु प्लाज्मिड राख्देऊ रिकम्बाइन्ड भयो हाइब्रिड डिएनए बनायो हामीले हाइब्रिड डिएनए बनाइसकेपछि यु हैव टु पुट इन होस्ट सेल जुन ब्याक्टेरिया निकाल्यो त्यहाँ होस्ट सेलमा के गरेर राख्दियो होस्ट सेलमा गइसकेपछि यसले अपटेक हुन्छ ट्रान्सफर्मेसन हुन्छ अब होस्ट सेलमा राखिसकेपछि के हुन्छ यो त आफ्नो हो नि त डिएनए हो नि त इट क्यान रेप्लिकेट किन ब्याक्टेरिया त 2 को पावर n मा बाइनरी फ्युजन हुन जान्छ भनेपछि यो पनि रेप्लिकेट हुन्छ रेप्लिकेट भएपछि त यो जिन पनि त रेप्लिकेट भयो यो जिन तिमीले चाहेको जिन हैन तिम्रो डिजायर्ड सेगमेन्ट त ए हो नि त हेर कति धेरै भयो भनेपछि तिमीले चाहेको जिन धेरै भयो भएन अघि मैले पहिला ए गर्ने हाम्रो टार्गेट थियो नि क्लोनिङ गर्ने हो यसरी चाहिँ डिएनए क्लोनिङ गर्न सक्छौं यसरी चाहिँ के हुन्छ डिएनए
क्लोनिङ गर्न सक्छौ। ब्याक्टेरियोफेजको काम चाहिँ युज एज अ भेक्टर हो, भेक्टरको रूपमा युज हुन सक्छ। ब्याक्टेरियोफेज चाहिँ यस्तै भेक्टरको रूपमा युज हुन्छ। मैले त प्लाज्मिड पढाइरहेको छु कमनली युज भाउने भावनाले, तर ब्याक्टेरियोफेज पनि युज हुन्छ नि त भेक्टरको रूपमा। अलिक चिन्न सजिलो हुन्छ क्या ब्याक्टेरियोफेजहरू, वैज्ञानिकहरूलाई युज गर्छन् राम्रोसँग, त्यो पनि युज भइराखेको हुन्छ ब्याक्टेरियोफेज पनि। सबैको आफ्नो विशेषता हुन्छ नि त, त्यो विशेषता अनुसार वैज्ञानिकले ल्याबमा युज गर्छन्। मैले के भने अब चाहिँ हस्टेलमा राखेपछि मल्टिप्लाई हुन्छ, एम्प्लिफिकेसन भयो, धेरै भयो नि त चाहेको। अब यो ब्याक्टेरियालाई तिमी सबस्ट्रेटमा राख्यौ भने यो जिन एक्सप्रेस हुनसक्छ, किन त जिन हो नि। यो एक्सप्रेस भयो भने त्यहाँ भएको चिजहरू मोडिफिकेसन भएर तिमीले चाहेको एन्टिबडिज, एन्टिबायोटिक, भ्याक्सिन जे पनि बनाउन सक्यौ। यस्तो आइडिया हो recombinant DNA technology. This is called recombinant DNA technology or DNA cloning. यसरी you can do the DNA cloning यसरी गर्न सक्यौ। यो हाम्रो आइडिया प्रोसिड्युर हो। अब यसको एप्लिकेसन कहाँ छ त? What are the applications? यसको एप्लिकेसन अब एग्रिकल्चरमा, मेडिसिनमा, थुप्रो ठाउँमा छ है। मेडिसिनमा कमनली युज हुन्छ यिनीहरू चाहिँ, अझ यस्तो जेनेटिक इन्जिनियरिङहरू। यसरी चाहेको जिनको सेगमेन्टलाई हामी धेरै बनाउन सक्यौं। अब एप्लिकेसनमा जस्तै इन्टरफेरोन्स के हो? व्हाट आर इन्टरफेरोन्स? मेडिसिनहरुमा इन्टरफेरोन्स सुनेका छौ? इन्टरफेरोन्स भनेको नेचुरलमा चाहिँ उसको आफ्नो नेचर चाहिँ ग्लाइकोप्रोटिन हो। एम्प्लिफिकेसन भने धेरै बनाउने, एम्प्लिफाई गर्ने भन्छ त। ग्लाइकोप्रोटिन हो। यो कस्तो नेचर हुन्छ? एन्टिभाइरल हो। हामीले जेनेटिक इन्जिनियरिङबाट बनाएको एन्टिभाइरल एजेन्ट हो। जेनेटिक इन्जिनियरिङबाट बनाएको एन्टिभाइरल एजेन्ट हो इन्टरफेरोन्स। ग्लाइकोप्रोटिन एन्टिभाइरल एजेन्ट हो इन्टरफेरोन्स। यो भाइरसहरुको ट्रिटमेन्टमा काम लाग्छ क्या। पहिला युज हुन्थ्यो हेपाटाइटिस बी हरुको, हेपाटाइटिस सी भाइरसहरुको युज ट्रिटमेन्टमा काम लाग्थ्यो इन्टरफेरोन्सहरु भन्ने। ट्रान्सजेनिक भनेको अथवा जीएमओ भनेको जेनेटिकली मोडिफाइड अर्गानिजम। यो भनेको चाहिँ फरेन जिन हुन्छ नि, फरेन जिन है, फरेन जिन इन्सर्टेड इन नर्मल जिनोम। फरेन जिन इन्सर्टेड इन नर्मल जिनोम। नर्मल जिनोममा फरेन जिन इन्सर्टेड भएको छ भने त्यो ट्रान्सजेनिक हुन्छ। यदि प्लान्ट्स छ भने ट्रान्सजेनिक प्लान्ट्स, एनिमल छ भने ट्रान्सजेनिक एनिमल्स हो। यस्तोलाई हामी जेनेटिकली मोडिफाइड अर्गानिजम पनि भन्छौं। यसलाई हामी के भन्छौं? जेनेटिकली मोडिफाइड अर्गानिजम, जीएमओ भन्छौं। पहिलो चोटी यस्तो जीएमओ बनाएको चाहिँ टोब्याकोमा हो। पहिलो चोटी चाहिँ जेनेटिकली मोडिफाइड गरेर बनाएको प्लान्ट टोब्याको। टोब्याको चाहिँ पहिलो चोटी जेनेटिकली मोडिफाई गरे हो। यहाँ टोमेटो देख्यौ? पहिला गाउँघरमा टोमेटो यतिको पिचुलको हुन्थ्यो नि, हामीले टोमेटो भन्ने खालको गोलभेडा क्या। आजकल त्यस्तो पाउँदैन। आजकल मार्केटमा एउटै गोलभेडा पुरै 1 किलोको पाउँछ। सलाद खान युज हुन्छ। पहिला त्यस्तो अमिलो हुन्थ्यो। यो जेनेटिकली मोडिफाइड गरा हो र हामीले चाहेको डिजायर्ड क्यारेक्टर राखेको हो। यो जेनेटिकली मोडिफाइड टोमेटो। अर्को एक्जाम्पल दिन्छु, गोल्डन राइस। गोल्डन राइस सुनेछौ? गोल्डन राइस भनेको भिटामिन ए हुन्छ नि, बिटा क्यारोटिन हो, त्यसको जिन हालेको राइस हो। भात त खायो, तर पहाडतिर चाहिँ भात खायो, तर चाहिँ बच्चा-बच्चीमा चाहिँ न्युट्रिसन कमी भयो क्या। अनि त्यस सरकारले सोचेको हैन, त्यो भिटामिन ए को थोपा बाँड्दै हिँड्नु भन्दा भातैमा राख्यो भने त भात खाँदा भिटामिन ए पनि खाइयो। त्यो भएर चामलमै, धानमै नर्मल जिनोममा भिटामिन ए को लागि चाहिँ बिटा क्यारोटिन हाल्दियो। त्यो भएपछि पछि धान फल्छ विथ बिटा क्यारोटिन। भनेपछि न्युट्रिसियस भयो। गोल्डन राइस जेनेटिकली मोडिफाइड भयो। यो भिटामिन ए रिच हो गोल्डन राइस भने चाहिँ। थुप्रो बनाएको छ, मैले एक्जाम्पल दिएको यस्तो ट्रान्सजेनिक अथवा जीएमओ, जेनेटिकली मोडिफाइड। नेक्स्ट इज ह्युमुलिन।
यो भनेको हर्मोन। पहिला पास्ट क्वेसन पनि एकचोटि आछ, जेनेटिक इन्जिनियरिङबाट गराउन सकिन्छ जेनेटिकली मोडिफाइडलाई। हामी जेनेटिक मोडिफाइडमा चाहिँ रोग लागेको छ, रोग निरोगी पनि बनाउन सकिन्छ। त्यो म एकछिनमा पढाउँछु, यहाँ टाइम भयो भने कटनको बारेमा त्यस्तो गराउन सकिन्छ। कहिले सोधेको छ क्वेसन? ह्युमलिन सुन, यो हर्मोन हो, पहिलो हर्मोन हो, इन्सुलिन हो नि त। ह्युमन इन्सुलिन जेनेटिकली इन्जिनियरिङबाट बनाएको, यो चाहिँ एक्चुअली हो ह्युमन इन्सुलिन, जेनेटिक इन्जिनियरिङबाट बनाएको, जेनेटिक इन्जिनियरिङबाट बनाएको ह्युमन इन्सुलिन हो। बाई युजिङ इकोलाई, इन्सुलिन बन्नलाई चाहिँ जिन चाहियो, हो त्यो जिनहरू युज गर्ने ल्याबमा चाहिँ सबस्ट्रेटलाई चेन्ज गर्न लगाउने, त्यसपछि ब्याक्टेरियाबाट इकोलाई युज गरेर लास्टमा चाहिँ फरक फरक जिन हुन्छ नि एमिनो एसिडको। यहाँ त 51 एमिनो एसिड हुन्छ इन्सुलिनमा, हो त्यो सब दुईटा एमिनो एसिड फरक फरक तरिकाले बनाउने, लास्टमा डाइसल्फाइड बोर्ड हाल्दिने अनि इन्सुलिन बन्छ ल्याबमा चाहिँ। यस्तो बनाउने मान्छे नोबेल प्राइज पाछ एक्चुअली यो ह्युमन इन्सुलिन बनाउनेले। पहिला चाहिँ हामी पिगबाट हैन यस्तोबाट निकालिन्थ्यो, अनि तर एलर्जिक हुन्थ्यो मान्छेमा। तर थुप्रो मान्छेलाई डायबिटिज भएको छ नि त, टाइप 1 छ, सिभियर टाइप 2 डायबिटिज छ। तिम्रै घरमा परिवारमा होला, जस्तै मेरै परिवारमा हेऱ्यो भने मेरो ठुलबा ठुलमम्मी सबैलाई डायबिटिज छ भनेपछि सिभियर टाइप 2 अथवा टाइप 1 मा त इन्सुलिन चाहिन्छ। हो त्यस्तो बेला दे आर युजिङ ह्युमलिन। वर्ल्ड वाइड एकदमै राम्रो इन्भेन्सन हो यो, जेनेटिक इन्जिनियरिङमा गरेको चाहिँ। किन यसले गर्दा एलर्जिक प्रब्लम पनि छैन, लार्ज स्केलमा बनाउन सजिलो भयो। त्यस्तो हो। इन्जेक्सन लगाएर देखायो होला नि, त्यो ह्युमन इन्सुलिन ह्युमलिन हो, पहिलो हर्मोन हो, जेनेटिक इन्जिनियरिङबाट बनाएको। हामी कसैको हाइट सानो छ भने ग्रोथ हर्मोन पाउँछ जेनेटिक इन्जिनियरिङ गरेको। एकचोटि इन्ट्रान्समा क्वेसन आएको थियो, सबभन्दा धेरै के बनाउने जेनेटिक इन्जिनियरिङबाट भन्ने, त्यहाँ अरू अप्सन मिल्ने थिएन, हर्मोनै मिल्ने अप्सन थियो। बनाउँदा धेरै कुरा बनाइन्छ, तर हर्मोन चाहिँ कमनली बनाइन्छ भन्न खोजे। हर्मोन बनाइन्छ, इन्जाइमहरू बनाइन्छ, थुप्रो खालको इन्जाइम्सहरू हुन्छ जेनेटिक इन्जिनियरिङबाट बनाउने। हामीले हार्ट अट्याक भएर युज गर्ने खालको हुन्छ त्यो स्ट्रेप्टोकाइनेज, एल्टिप्लेज भन्ने खालको इन्जाइम्सहरू त्यो पाइन्छन्, औषधि हो त्यो। हार्ट अट्याक हुँदाखेरि थ्रोम्बसहरू चाहिँ पगाल्नलाई त्यो पनि जेनेटिक इन्जिनियरिङबाट बनाएको हुन्छ हैन। अब यो बीटी कटनको सुना आइडिया, अघि बाइले भने जस्तो एउटा यो कटन छ नि, कपासको लागि एकदम ठुलो देश, कपास प्रोडक्सन गर्ने देश थाहा तिमीलाई इन्डिया हो। इन्डियामा एक्चुअली के भयो कि कपासमा रोग लाग्यो, कुनै यो इन्सेक्ट अथवा चाहिँ कुनै अर्गानिजमको लार्भाले चाहिँ कपास पुरै खाइदिने, कपास ध्वस्त भयो, कृषकहरू पुरै चाहिँ आत्महत्या गर्ने स्थितिमा पुगे। ब्याङ्कबाट लोन लिएर कपास रोपेको, लास्टमा त्यो भयो, स्थिति नाजुक भयो। अनि वैज्ञानिकहरू, कृषि वैज्ञानिकहरू चिन्तित रहे कि कसरी के गर्ने भन्ने। अनि खोज्दै एकदम अध्ययन गर्दै हिँडिरहेको थिए। बायोलोजिकल कन्ट्रोल हुन्छ नि, जैविक नियन्त्रण विधि क्या, त्यसको बारेमा अध्ययन गर्दै हिँडिरहेको थियो। एउटा पाइयो, के पाइयो भन्दाखेरि एउटा ब्याक्टेरिया पाइयो, त्यसको नाम हो ब्यासिलस, त्यसको नाम हो ब्यासिलस थ्युरिन्जेनेसिस, त्यसको नाम हो ब्यासिलस थ्युरिन्जेनेसिस। ब्याक्टेरियाको नाम हो, बीटी नाम राखेको, ब्यासिलस थ्युरिन्जेनेसिस भनेर हो। एउटा ब्याक्टेरिया पाइयो बीटी, ब्यासिलस थ्युरिन्जेनेसिस। त्यसमा एउटा जिन पाइयो बीटी जिन, त्यो जिनले बीटी टक्सिन भन्ने टक्सिनलाई कोड गरे पाइयो। यो टक्सिनले नेचुरल्ली त्यो लार्भा, त्यो इन्सेक्टलाई मारेको पाइयो के। सुन है फेरि, ब्यासिलस थ्युरिन्जेनेसिस भनेको ब्याक्टेरिया हो, त्यो ब्याक्टेरियामा एउटा जिन पाइयो बीटी जिन, त्यो जिनले टक्सिन कोड गर्यो बीटी टक्सिन। त्यो टक्सिनले चाहिँ के गर्यो, त्यो लार्भा जसले कपास खान्थ्यो त्यसलाई मारेको पाइयो। वैज्ञानिकमा खुसी छायो। अब यिनीहरूले के गरे, यो जिन चाहिँ एक्सट्र्याक्ट गरे र कटनको नर्मल जिनोममा इन्सर्टेड गर्दे। अब कटन जेनेटिकली मोडिफाइड भयो, त्यसको नाम हो बीटी कटन। अहिलेको कटन चाहिँ बीटी कटन पाउँछ विथआउट द्याट इन्सेक्ट, किन नेचुरली नै टक्सिन हुन्छ नि त। अब योसँग यो जिन छ भनेपछि आफूसँगै टक्सिन भएपछि त त्यो लार्भाले खाँदैन, अनि किसानहरू खुसी भयो।
आत्महत्या गरे पनि फर्केर आए कि जस्तो लाग्छ मलाई है। त्यस्तो भएको कन्डिसन हो। बीटी कटन बीटी कर्न भन्ने पाउँछ क्या अचेल चाहिँ, यो आइडिया है। कहाँबाट निकालिन्छ भने ब्यासिलस थ्योरिन्जेनेसिस। अर्को निफ जिन हो, त्यो मैले हिजो पढाएको छु, नाइट्रोजन फिक्सिङ जिन, त्यो बायोफर्टिलाइजर पढाउँदाखेरि पढाएको छु। निफ जिन नन लेग्युमिनस प्लान्टमा हाल्न सकिन्छ अनि नाइट्रोजन फिक्सिङ गराउन सकिन्छ। ल क्वेसन हेर, यो है ब्यासिलस थ्योरिन्जेनेसिस अप्टेन फ्रम भन्ने क्वेसन आएपछि त्यसले जान्ने हो। यस्तो हो, ब्यासिलस थ्योरिन्जेनेसिस भन्ने कुरा चाहिँ एउटा ब्याक्टेरियाको नाम हो। यो ब्याक्टेरियामा जिन छ बीटी जिन नामको, त्यो जिनले बीटी टक्सिन कोड गर्यो। त्यो टक्सिनले नेचुरल्ली लार्भा इन्सेक्टलाई मारे पाइयो। जुन लार्भा इन्सेक्टले कटनलाई ध्वस्त पारेको थियो त्यो मारे पाइयो। भनेपछि वैज्ञानिकले के आइडिया लगाए, यसमा भएको जुन बीटी जिन छ ब्याक्टेरियामा भएको, त्यो जिनलाई चाहिँ कपासको नर्मल जिनोममा इन्कर्पोरेट गर्ने। भनेपछि कपास विथ बीटी जिन भयो। भनेपछि कपासमा पनि बीटी टक्सिन कोड हुन्छ। भनेपछि के हुन्छ, यहाँ चाहिँ अब कपासमा टक्सिन भएपछि त्यो लार्भाहरूले कपास खाँदैन, किसानमा खुसियाली छायो। यो कन्सेप्ट। यो भ्याक्सिन अब्टेन फ्रम जेनेटिक इन्जिनियरिङ के हो भन? होइन है, सेकेन्ड जेनेरेसन हो, थर्ड जेनेरेसन सिन्थेटिक हो। सेकेन्ड जेनेरेसन हो भ्याक्सिन अब्टेन फ्रम जेनेटिक इन्जिनियरिङ, रिकम्बिनान्ट डिएनए टेक्नोलोजीबाट बनाएको भ्याक्सिन हो सेकेन्ड जेनेरेसन भ्याक्सिन। इक्जाम्पल के हो? हेपाटाइटिस बी भ्याक्सिन। हेपाटाइटिस बी भ्याक्सिन हो है। इक्जाम्पल के हो? हेपाटाइटिस बी भ्याक्सिन हो। फर्स्ट जेनेरेसन कन्भेक्सनल मेथडबाट बनाएको, सेकेन्ड जेनेरेसन भनेको जेनेटिक इन्जिनियरिङबाट बनाएको है। थर्ड चाहिँ सिन्थेटिक भन्छौँ हामीले, सिन्थेटिक भ्याक्सिन भन्छ थर्ड जेनेरेसन। ल आजलाई पढाउने कुरा चाहिँ यतिसम्म पढाएको है। पिसिआरहरूको बारेमा अब अरू बाँकी कुराहरू चाहिँ हाइब्रिडोमा टेक्नोलोजीको बारेमा नेक्स्ट लेक्चरमा पढ्छु। प्रोबेबली हामी नेक्स्ट लेक्चरमा सिद्धाउन सक्छौँ यो टपिक, मेन यो पार्ट चाहिँ। आजलाई यति नै गरौँ है। थ्याङ्क यू फर लिसनिङ। जेनेटिकली आइडेन्टिकलै निकाल्यो त जिन, उही जिन त धेरै बनाएको छौँ हामीले त जिन धेरै चाहिएको थिएन अघिको रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाट। अरू पनि माध्यम छ, मैले आज पढाएर भ्या छैन, अरू पनि तरिकाले गर्न सकिन्छ के। फर्स्ट जेनेरेसन भनेको चाहिँ कन्भेक्सनल मेथड। पहिला चाहिँ कन्भेक्सनल मेथडबाट त्यो के अरे जेनर, एडवर्ड जेनर, पास्चर, यिनीहरूको पालामा जसरी बनाएको थियो त्यो फर्स्ट जेनेरेसन हो भ्याक्सिन चाहिँ। जेनेटिक इन्जिनियरिङमा एउटा पढायो भने त, एउटा कुरा पढाएको हो नि त मैले त, द्याट इज यो कसरी जिन धेरै बनायो भन्ने कुरा चाहिँ। त्यो त एउटा आइडिया हो, रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी। देयर आर सो मेनी आइडियाज। मेन पहिलो सुरुवातको आइडिया त्यो हो, त्यो सिकाएको तिमीलाई। यस ल, बाँकी कुरा चाहिँ हामी नेक्स्ट लेक्चरमा पढ्छौँ। ह्युमन क्लोनिङ यस्तो गरी त सिद्धाएन, गराउन त मिल्छ भन्ने कन्सेप्ट छ, अनि वैज्ञानिकहरू ट्राई गरिरहेछ, अरू एनिमलमा गरिरहेछ क्लोनिङ। ल आजलाई यति नै गर्यो है, बाइ बाइ।